दर्शकवृन्द तपाईलाई कस्तो छ आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द आज हामी यस्तो देशको बारेमा कुरा गर्दैछौँ जुन देश 4 लाख भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीले काम गर्दै आइरहेका छन्। एउटा यस्तो देश जहाँको कानुन विश्वकै खतरनाक कानुन मध्येको एक मानिन्छ। एउटा यस्तो देश जहाँको पेट्रोल डिजेल विश्वका कुना कुनामा गुड्ने कार गाडीमा प्रयोग गरिन्छ। एउटा यस्तो देश जहाँको 90% भूभाग मरुभूमि रहेको छ। दर्शकवृन्द यो देशमा पानी भन्दा तेल निकै सस्तो रहेको छ। हो, आज हामी नेपालीहरूको रगत र पसिना सिंचिएको देश साउदी अरबको रोचक र कालो सच्चाइको बारेमा तपाईहरूलाई जानकारी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द तपाईँ हामीलाई विश्वका कुन देश शहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। दर्शकवृन्द साउदी अरबको नाम सुन्ने बित्तिकै सबैको मनमा डर उत्पन्न हुन्छ किनकि संसारकै कडा कानुन मध्ये यो देशको नाम शीर्ष स्थानमा आउने गर्छ। तपाईलाई अचम्म लाग्ला कि यो देशमा कुनै संविधान छैन। त्यसो त यहाँको इस्लामिक धार्मिक ग्रन्थ कुरानलाई नै यहाँको संविधान मान्ने गरिन्छ, अर्थात् यसलाई शरिया कानुन पनि भन्ने गरिन्छ। यस्तो कानुन जहाँ क्रूर सजाय दिनु सामान्य कुरा हो। साउदी अरब देश एकमात्र यस्तो देश हो जहाँ सजायको रूपमा शिर विच्छेद गर्ने, हात काट्ने, अङ्ग विच्छेद गर्ने र ढुङ्गाले हिर्काउने जस्तो क्रूर सजाय आज पनि दिने गरिन्छ। दर्शकवृन्द एक पूर्ण इस्लाम राजशाही देश रहेको साउदी अरबका राजाको नाम सलमान बिन अब्दुलाजिज अल साउद हो, जसलाई सलमान अफ साउदी अरेबियाको नामले पनि चिन्ने गरिन्छ। त्यस्तै साउदी राजशाही परिवारका राजकुमार मोहम्मद बिन सलमान यस देशका युवराजको साथै प्रधानमन्त्री पनि हुन्। दर्शकवृन्द पश्चिम एसियामा अवस्थित साउदी अरबको आधिकारिक नाम किङडम अफ साउदी अरब हो, जुन 21,49,690 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको एसियाको 5औं र विश्वको 13औं सबैभन्दा ठूलो देश हो। साउदी अरबको पश्चिममा रेड सी, उत्तरमा जोर्डन, इराक, कुवेत, कतार, युएई र दक्षिण पूर्वमा ओमन र यमन देशसँग जोडिएको छ। साउदी अरबको क्षेत्रफल ठूलो भए पनि 3,69,00,000 मानिसहरू यहाँको मूल नागरिक हुन् भने यो देशमा कामको सिलसिलामा गएका अन्य देशका मानिसहरू धेरै रहेका छन्, जसमा नेपाल, बङ्गलादेश, भारत, पाकिस्तान र अन्य देशका मानिसहरू यहाँ बसोबास गर्ने गर्छन्। साउदी अरबको कुल जनसङ्ख्याको आधा मानिसहरू युवा रहेका छन्। यहाँ हरेक तेस्रो व्यक्ति 35 वर्षभन्दा पनि कम उमेरका रहेका छन्। त्यसैले आजको समयमा साउदी अरबलाई यङ कन्ट्रीको रूपमा पनि चिनिन्छ। यहाँको विभिन्न क्षेत्रमा काम गर्ने विदेशी युवा श्रमिक 80% भन्दा पनि धेरै रहेका छन्, जसले तेल र ग्यास र कृषिजन्य क्षेत्रमा काम गर्दै आइरहेका छन्। दर्शकवृन्द साउदी अरब यस्तो देश हो जुन आजभन्दा 20 वर्ष अगाडि नेपालीहरू रोजगारको लागि जाने भारत पछिको दोस्रो देशको रूपमा रहेको थियो। आज पनि यो देशमा 4 लाख नेपालीहरू कामको सिलसिलामा रहेका छन्। यहाँ रहेका ज्यादातर नेपालीहरू लेबर, प्याकेजिङ र सिपिङको क्षेत्रमा काम गर्दै आइरहेका छन्। दुःखद कुरा, सन् 2000 यता यो देशमा कामको सिलसिलामा गएका 3000 नेपालीले ज्यान पनि गुमाइसकेका छन्। यति ठूलो देशको अधिकांश भूभाग सुक्खा मरुभूमि, तल्लो मैदानी र पहाडी क्षेत्रबाट बनेको छ। यहाँ गर्मीको मौसममा 50 देखि 55 डिग्री सेल्सियस तापक्रम पुग्नु सामान्य मानिन्छ। 6,50,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको विशाल मरुभूमि रुब अल खाली पनि यसै देशमा रहेको छ। ज्यादातर मरुभूमि भएकोले साउदी अरबमा 4% मात्रै खेतीयोग्य जमिन रहेको छ। मरुभूमि देश भए पनि साउदी अरबले खजुर, डेयरी प्रोडक्ट्स, अन्डा र समुद्री माछा जस्ता कृषिजन्य सामान विश्व बजारमा निर्यात गर्दै आएको छ। साउदीको राजधानी रियाद स्थित अलमराई कम्पनीले दुग्धजन्य खाद्यान्न, जुस, बेकरी र पोल्ट्री क्षेत्रमा विश्व बजारमा राम्रो स्थान पनि बनाएको छ। यस कम्पनीमा पनि हजारौं नेपालीले काम गर्दै आइरहेका छन्। दर्शकवृन्द इस्लाम धर्मका अनुसार मक्का र मदिनालाई साउदी अरबकै मात्र नभएर सबै इस्लामी राष्ट्रहरूकै पवित्र सहर मानिन्छ। यहाँ वर्षेनी लाखौं मुसलमान तीर्थयात्रीहरू यो सहरमा दर्शनका लागि आउँछन्। साउदी अरबको पर्यटकीय नगरीको रूपमा रहेको यो धार्मिक स्थलमा भने गैर मुस्लिमलाई यहाँ जान अनुमति छैन। दर्शकवृन्द साउदी अरब एउटा यस्तो देश हो जहाँ एउटा पनि नदी वा ताल तलैया छैन, त्यसैले त यहाँ पानी निकै मूल्यवान चिज रहेको छ। दर्शकवृन्द तपाईलाई आश्चर्य लाग्ला कि यो देशमा पानी भन्दा तेल निकै सस्तो रहेको छ। हाल पनि यहाँ 1 लिटर पानीको रकम 1 लिटर पेट्रोलको रकम भन्दा दोब्बर नै रहेको छ। भनिन्छ यहाँ जमिनमा बोरिङ गाड्दा पानीको सट्टा तेल निस्किने गर्छ। प्राय अरू अरब देश जस्तै यो देशमा पनि समुद्रको पानीलाई शुद्धिकरण गरेर पिउन लायक बनाइन्छ। खर्बौं रुपियाँमा निर्माण भएका पानीका कम्पनी यो देशमा देख्न सकिन्छ।
दर्शकवृन्द, साउदी अरब विश्वको 18औं सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश हो। साउदी अरबसँग विश्वकै दोस्रो सबैभन्दा ठूलो पेट्रोलियम भण्डार रहेको छ र यो देश पेट्रोलियमको सबैभन्दा ठूलो निर्यातकर्ता पनि हो। पाँचौं सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डार रहेको साउदीलाई ऊर्जा महाशक्तिको नाम पनि दिएको छ। विश्व बैंकका अनुसार साउदी अरब खाडी देशमध्ये व्यापारका लागि सबैभन्दा राम्रो स्थल मानिन्छ। दर्शकवृन्द, साउदी अरबले जेता टावर अर्थात् विश्वकै सबैभन्दा ठूलो भवन पनि बनाउँदै आएको छ, जसको निर्माण सन् 2013 देखि गरिएको थियो। जसको निर्माण पूरा भइसकेपछि विश्वको अग्लो भवनको रूपमा रहेको दुबईको बुर्ज खलिफा भन्दा 180 मिटर अग्लो हुनेछ। पछिल्लो समय व्यापारिक र पर्यटकीय क्षेत्रमा जोड दिँदै आएको साउदी सरकारले 1008 मिटरको विश्वकै अग्लो भवन बनाउन लागेको हो, जुन सन् 2025 सम्ममा निर्माण सम्पन्न हुने बताइएको छ। यसको साथै अन्य मेगा प्रोजेक्टहरूमा द लाइन, ओक्सागन, अमला, द रेड सी, दिरिए गेट आदि रहेका छन्, जसले साउदी अरबको पर्यटन क्षेत्रमा टेवा पुग्नेछ। दर्शकवृन्द, साउदी अरबले ऊँटको व्यापार पनि गर्ने गर्छ। यहाँ हरेक दिन रियाद ऊँट बजारमा करिब 100 भन्दा बढी ऊँट बेचिने गरिन्छ। साउदी अरबको लोकप्रिय परम्परागत खेलहरूमा ऊँटको दौड प्रतियोगिता पनि निकै प्रख्यात रहेको छ। ऊँटहरूको महत्त्व, परम्परा र संस्कृति जोगाउन यो प्रतियोगिता सालै पछि आयोजना गरिन्छ। कट्टर इस्लामिक देश साउदी अरबमा कतिपय यस्ता कुरा छन् जुन हामीलाई नेपालमा सामान्य र रोचक लाग्न पनि सक्छ। दर्शकवृन्द, साउदी अरबमा केवल नागरिकको लागि मात्रै पुलिस राखिँदैन। यहाँ सम्पूर्ण इस्लाम धर्मको शुद्धताका लागि पनि धार्मिक पुलिस खटाइने गरिन्छ। भनिन्छ साउदी अरब सरकारले साउदी अरबको मक्का मदिनामाथिबाट उडिरहेको हवाई जहाजमा रक्सी पिएमा पनि कानुन लाग्न सक्छ। दर्शकवृन्द, साउदी अरबमा रहेका सबै पसलहरूमा नमाज पढ्ने बेला बन्द गर्नुपर्ने नियम रहेको छ। यो समय अवधिमा कसैले पनि सामान किन्न र बेच्न पनि पाउँदैन। यस नियमको उल्लङ्घन गरेको पाइएमा यहाँ कडा सजाय पनि रहेको छ। दर्शकवृन्द, साउदी अरब सायदै दुनियाँभरिमा एउटा यस्तो देश होला जहाँको महिलाको ब्याङ्क खाता खोल्न पनि आफ्नो श्रीमानको अनुमति लिनुपर्छ। यसको साथै यस देशको महिलाले एक्लै कार चलाउन पाउँदैनन्। त्यसको लागि पनि परिवारको पुरुष सदस्यको अनुमति लिनुपर्छ। यहाँको सरकारले परिवार नियोजन या बन्दाकरण गर्नको लागि पनि प्रतिबन्ध लगाएको छ, अर्थात् यहाँका मानिसले चाहे जति बच्चा जन्माउन सक्छन्। साउदी अरबमा पोर्क अर्थात् सुँगुरको मासु बिक्रीको लागि पनि प्रतिबन्ध लगाइएको छ। यहाँ लुकी छिपी यसो गरेको पाइएमा कडा सजाय पनि रहेको छ। दर्शकवृन्द, साउदी अरबमा तपाईले समलैङ्गिक सम्बन्ध अर्थात् गे रिलेसन बनाउन पाउनुहुन्न। यस्तो गरेको पाइएमा यहाँ मृत्युको सजायसम्म पनि हुन सक्छ। यो देशमा जादु टुना पनि प्रतिबन्ध रहेको छ। त्यस्तै साउदी अरबमा भएका गैर मुस्लिम वा अन्य धर्मका मानिसलाई यो देशको नागरिकता लिने कुनै अधिकार छैन र गैर मुस्लिम धर्म मान्ने मानिसले आफ्नो धार्मिक स्थल बनाउन पाउँदैन। साथै गैर मुस्लिम मानिसको मृत्युपछि साउदी अरबको सीमाभित्र गाड्न पनि मनाइ गरिएको छ। दर्शकवृन्द, फुटबल साउदी अरबको राष्ट्रिय खेल हो। साउदी अरबको राष्ट्रिय फुटबल टोलीलाई एसियाको सबैभन्दा सफल राष्ट्रिय टोली मध्येको एक मानिन्छ। साउदीले अहिले फुटबलमा खुला बगाए जसरी पैसा बगाइरहेको छ। हालसालै मात्र साउदी अरबले अल नासर फुटबल क्लबका लागि 200 मिलियन युरोमा 2.5 वर्षको लागि रोनाल्डोलाई साइन गराएको छ। रोनाल्डो यस क्लबमा आएसँगै उनले यस क्लबका लागि 20 खेलमा 20 गोल पनि गरिसकेका छन्। दर्शकवृन्द, तपाईलाई भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा लेख्नुहोला र रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।